सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिले सबै एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भर्चुअल क्लासमा। क्लास 9 को विज्ञान विषय लिएर म साइन्स टिचर, म विज्ञान टिचर मुकेश कर्ना फेरि पनि तपाईहरुको माझमा आइसकेको छु। हामीले पछिल्ला केही कक्षामा एउटा पाठ जसलाई हामी बल अर्थात फोर्स भन्दछौं, च्याप्टर नम्बर 2 हामीले कम्प्लिट गरिसकेका छौं। बलको हामीले न्यूमेरिकल्स गर्यौं, हामीले त्यसको बारेमा पहिचान गर्यौं र न्यूटन्स लज अफ मोसनहरू सबै थोक कम्प्लिट गरेर हामी अगाडि बढ्यौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मैले केही होमवर्क पनि दिने गरेको थिएँ र प्रत्येक कक्षाको अन्त्यमा केही न केही होमवर्क तपाईहरुले प्राप्त गर्नुहुन्थ्यो। डियर स्टुडेन्ट्स, यू यूज टू रिसीव द होमवर्क एट द एन्ड अफ एभ्री सेसन। अलमोस्ट अल द सेसन्स वेयर कम्प्लिटेड विथ सम होमवर्क, सम क्वेशन्स। सो एट द एन्ड अफ द च्याप्टर आई प्रोभाइडेड यू अ लिङ्क। एउटा लिङ्क मैले दिएको थिएँ तपाईहरुलाई, एउटा वेबसाइटको लिङ्क दिएको थिएँ जसमा आएर तपाईहरुले होमवर्क गर्न सक्नुहुन्थ्यो। त्यहाँनिर 20 वटा जति के त एमसीक्यू मल्टिपल चोइस क्वेशन, स्ट्रिक मार्क क्वेशन, एउटा क्वेशनको क्वेशन एन्सर जसरी तपाईहरुले होमवर्क गर्नुहुन्छ त्यसरी टिक गरेर अगाडि बढ्ने गरी एउटा फर्म टाइपको वेबसाइट थियो। त्यसमा धेरै विद्यार्थीहरूले एपियर पनि गर्नुभएको छ भने लगभग 28 जना विद्यार्थीले त्यसमा राम्रो एटेम्प्ट गर्नुभएको छ र त्यो 28 जना विद्यार्थीमा about 6 to 8 students have secured full marks. Full marks मतलब मैले त्यसमा 20 वटा क्वेशन दिएको थिएँ र 20 मार्क्स क्वेशन थियो भने उहाँहरूले 20/20 लिएर आउनु भएको छ भने कुनै विद्यार्थीहरूले थोरै कतै केही कमी कमजोरी भेट्नु भएको होला। त्यसको रिजल्ट पनि तपाईहरुले पाइसक्नु भएको छ र मलाई विश्वास छ आगामी दिनमा तपाईहरु फेरि पनि यसरी नै होमवर्क गर्नुहुनेछ र पाठतिर ध्यान दिनुहुनेछ। तपाईहरुलाई म एउटा आग्रह गर्न चाहन्छु, आजको च्याप्टर हाम्रो के त लाइट, LIGHT। लाइटलाई हामीले नेपालीमा प्रकाश, प्रकाश पनि भन्दछौं। यस, यो कति महत्त्वपूर्ण छ यो पाठ भन्ने कुरा हामीले सानो कक्षामा पनि पढेका छौं। व्हाट इज लाइट, लाइट भनेको के हो, हामीले त्यो कुरो सानो कक्षामा पनि पढेका छौं। हेर्नुस् है त, लाइट भनेको के त भन्दाखेरि Light is a form of energy which produces in us the sensation of vision. अहिले तपाईहरुले मलाई देख्दै हुनुहुन्छ हैन, जुनसुकै डिभाइसको अगाडि हुनुहुन्छ, तपाईहरु टेलिभिजन अगाडि हुनुहुन्छ होला, कोही मोबाइल अगाडि हुनुहुन्छ, कोही ट्याब अगाडि हुनुहुन्छ होला र जहाँ देख्दै हुनुहुन्छ त्यहाँनिर कुनै न कुनै लाइटको माध्यमबाट तपाईले मलाई देखिरहनु भएको छ। म अहिले कहीँ छु, you are somewhere else and I am somewhere, तर मलाई तपाईहरुले कसरी देखिरहनु भएको छ भने जुन लाइट जुन फोकस भएर मेरो शरीरमा परिरहेको छ, यो अब्जेक्टहरुमा परिरहेको छ, यो सबै वस्तुमा परिरहेको छ र त्यहाँबाट फिर्ता लाइट जब आउँछ जसलाई हामी रिफ्लेक्सन भन्छौं या नेपालीमा परावर्तन पनि भन्छौं हैन। आवर्तन र परावर्तन दुईवटा शब्द छन्। परावर्तन हामीले तल्लो क्लासमा पढ्यौं, मिन्स रिफ्लेक्सन अफ लाइट, कि the phenomenon in which light reflects back into the same medium। एयरबाट लाइट गयो, ठोक्यो, फेरि फर्किएर एयरमै आयो भने हामी रिफ्लेक्सन भन्छौं। पहिलाकै मिडियम, पहिलाकै माध्यममा, माध्यम पहिलो र माध्यम दोस्रो माध्यममा ठोकिएर फिर्ता आयो भने हामी के भन्छौं, परावर्तन भन्छौं। मीन दिस इज व्हाट वी कल रिफ्लेक्सन अफ लाइट। त्यसको बारेमा हामीले सानो क्लासमा चर्चा गरिसकेका छौं। आज हामी क्लास 9 को बारेमा लाइटमा कुनै नयाँ टपिक हामी सुरु गर्न जाँदै छौं र यो टपिक भनेको तपाईको के त रिफ्र्याक्सन, REFRACTION, refraction of light. What is refraction of light? Refraction of light is a phenomenon in which light ray
bends its path, bends its path, यसले आफ्नो बाटोलाई के गर्छ, बङ्गाउँछ, अलिकति बाङ्गिएर जान्छ. It bends its path when it travels from one medium to another or one optical medium to another. This phenomenon of light is called what? Refraction. So, phenomenon in which refraction is the phenomenon of light in which light ray bends its path when it travels from one optical medium to another optical medium. भनेपछि त्यहाँ पक्कै पनि दुईवटा मिडियम होला. मानिलिउँ मैले एउटा मिडियम तपाईलाई यहाँ बनाएँ. सी एउटा मिडियम यहाँनिर छ, यो एयर हो, एयर, अनि यो चाहिँ तपाईको वाटर अरे. यो उदाहरण हामीले आफ्नो प्रत्येक दिनमा देखिरहेका हुन्छौं. जसरी एउटा प्रकाशको किरण अलिकति के त बाङ्गो तरिकाले, मतलब सिधा 90 डिग्रीमा हैन, बाङ्गो तरिकाले यसरी प्रवेश गर्छ, त्यतिखेर एयरबाट वाटरमा यो जाँदाखेरि यसले आफ्नो बाटोलाई के गर्छ, अलिकति बङ्ग्याउँछ. र यो बङ्ग्याउँछ र यो फेनोमेनन जुन यहाँनिर जुन अकर गर्यो, सी यो पोइन्टमा हेर्नुस् जहाँ मैले सर्कल गरिदिएको छु, यहाँनिर यो लाइट रे जुन यो प्रकाशको किरण जुन छ यसले के गर्यो त आफ्नो बाटोलाई बङ्ग्याएर गयो हैन. त्यो फेनोमेनन र त्यो प्रोसेसलाई नै हामी के भन्छौं त, आवर्तन भन्छौं. आवर्तन भनेको यसका दुईवटा नियमहरू हुन्छन् हैन. नियम त बनाउने हो भने तीनवटा पनि हुन सक्छ, तर हाम्रो बुकले दुईवटा नियम बताउँछ. किनभने तेस्रो कुरोलाई म यहाँनिर पहिला सुरु तपाईहरुलाई पहिले बताइदिन्छु, त्यसलाई हामी नियममा काउन्ट गर्दैनौं. त्यो भनेको हामीले बुझ्नुपर्ने अन्डरस्ट्यान्डिङको कुरो हो. सो दिस इज व्हाट एयर. हेर्नुस् है त, यहाँनिर तपाईलाई एयर मिडियम छ, यहाँदेखि यहाँसम्म पुरै एयर भयो, अनि यो चाहिँ वाटर भनेको मैले ड्याश ड्याश दिएर तपाईहरुलाई बुझाउन चाहे. या सो स्टुडेन्ट्स, I would like to gain your kind attention towards the class and please have a look at this light ray. जुन कि सुरुको लाइट रे जुन आउँछ यसलाई हामी के भन्छौं, इन्सिडेन्ट रे. INCIDENT, इन्सिडेन्ट रे. रे भनेको किरण, अलराइट. इन्सिडेन्ट भनेको पहिले आएको लाइटलाई हामी इन्सिडेन्ट भन्छौं, जुन कि सुरुमा आएर इन्सिडेन्ट गर्यो यो सरफेसमा. अनि यो लाइट रे को नाम के त, रिफ्र्याक्टेड. REFRACTED, रिफ्र्याक्टेड रे है. र रिफ्र्याक्टेड रेलाई म अलिकति बाक्लो बनाइन्छु तपाईहरुले बुझ्न सजिलो होला. हेर्नुस्, सरी यसलाई स्पष्ट गरेर हेर्नुस्. सी यो रिफ्र्याक्टेड रे हो भने यो इन्सिडेन्ट रे हो. र इन्सिडेन्ट रे र रिफ्र्याक्टेड रेमा के देख्दै हुन्छ, सिधै जाँदै थियो, जाँदा जाँदै यसले आफ्नो बाटोलाई के गर्यो, अलिकति बङ्ग्यायो. अनि यो बाङ्गिने कारण के हो भन्ने कुरा हामीले बुझ्न चाहन्छौं, राइट. अब यो बाङ्गिनुको रियल लाइफमा इफेक्ट कहाँ कहाँ छ भन्ने कुरो पनि हामी बुझ्न चाहन्छौं हैन. त्यो सब बुझ्नको लागि आजको क्लास तपाईहरुलाई पर्याप्त हुनेछ. सो आई वुड लाइक टु गेन योर काइन्ड अटेन्सन. ध्यान दिएर हेर्नु होला. तपाईहरुले के देख्दै हुनुहुन्छ, एयर र वाटर. एयर र वाटर, व्हिच वान इज मोर रेयरर. रेयरर भन्ने शब्दलाई तपाईहरु बुझ्नुस्. व्हाट डु यु मीन बाइ रेयरर. मैले यो फेनोमेनन रिफ्र्याक्सनको डेफिनेसन मेटेर अगाडि बढ्न चाहे. सो रिफ्र्याक्सनको डेफिनेसनमा हामीले जुन जुन वर्ड्सहरुलाई युज गरेको थियौं त्यो वर्डलाई लिएर हामी अगाडि बढ्छौं. त्यसपछि त्यसलाई बुझ्न सजिलो हुन्छ भने यसको लजलाई बुझ्न त झनै सजिलो हुन्छ त्यसपछि. नाउ ऑप्टिकल, OPTICALLY, ऑप्टिकली रेयरर, RARER, रेयरर मिडियम. यो बुझ्न जरुरी छ, एक नम्बर. अर्को नम्बर ऑप्टिकली डेन्सर, बाक्लो. डेन्सर भनेको बाक्लो, रेयरर भनेको पातलो, अलिकति फिका. ओके, सो डेन्सर मिडियम. हेर्नुस्, ऑप्टिकल, ऑप्टिक्स भन्ने शब्द लाइटको के हो त, पर्यायवाची हो. सो ऑप्टिकली रेयरर मिडियम मीन्स यो भनेको के त, अलिकति पातलो मिडियम. अनि यो चाहिँ ऑप्टिकली डेन्सर मिडियम भनेको अलि बाक्लो मिडियम. तपाई हेर्नुस्, वाटर चाहिँ अलिकति पातलो छ कि बाक्लो छ त, यो बाक्लो छ नि हैन. पानी, एयर भन्दा वाटर चाहिँ के छ, अलिकति बाक्लो छ. भनेपछि तपाईले बुझ्नुभयो, दिस इज ऑप्टिकली रेयरर मिडियम र ऑप्टिकली डेन्सर मिडियमको जुन तपाईको एउटा
अन्डरस्ट्यान्डिङ छ। पातलो मिडियमबाट बाक्लो मिडियममा जाने बेलामा के हुन्छ भन्दाखेरि तपाईहरु आफैले पनि अनुमान गर्नुस्। सी इफ आई एम मुभिङ टुवर्ड्स, म जस्तो कि अहिले जमिनमा यसरी हिँड्दैछु, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै म कहाँ पुगे त, यहाँनिर बाउन्ड्रीमा पुगे जहाँ कि म खोला तर्न आँटेको छु, तर खोलामा मैले के त पानीमा प्रवेश गरेर मैले तर्नु पर्ने हुन्छ भनेदेखि के हुन्छ त, अथवा भनौँ पानी त्यहाँनिर स्टेबल छ हैन, अथवा यस्तो पनि भन्न सकिन्छ कि जहाँनिर कि हिलो छ, धेरै लगभग यति यति बाक्लो हिलो छ जमिनमा। अब म हिँड्दा हिँड्दै यो बाटोमा यसरी अलिकति बाङ्गो गइरहेको थियो, यहाँनिर आउने बित्तिकै म के हुन्छ त, मेरो पाथ यस्तो गइरहेको थियो, म यस्तो जान सक्छु त, म स्पिड कुद्दै थिएँ भने दौडिँदै जाँदाखेरि म यति नै जान सक्छु, अलि गाह्रो हुन्छ, मेरो बाटो अलिकति फरक पर्छ, मलाई यसरी सिधै जानुभन्दा यता जानुतिर अलिकति बढी के हुन्छ, डाइभर्टेड हुन्छ। सिधा तपाईलाई भन्नु पर्दाखेरि जस्तो कि मानिलियो एउटा तपाईको एउटा भेकल छ, यो एउटा भेकल अरे, मैले तपाईलाई तल्लो पार्ट मात्र बनाएको छु भेकलको हैन, यहाँनिर 4 वटा व्हील छ, 4 व्हील्स आर देयर, अनि यो मिडियमबाट जब यो ट्राभल गर्यो यतातिर जाँदै थियो भेकल, हेर्नुस् यहाँ पुगे पछाडि जब भेकल यहाँनिर पुग्यो, यहाँनिर पुगे पछाडि यसको पहिलो चक्का यो चक्का पहिलो हिलोमा आउँछ, अनि यो चक्का चाहिँ दोस्रो सेकेन्डमा हिलोमा आउँछ, पहिला यो हिलोमा आउँछ, त्यसकारणले यसको स्पिड के हुन्छ, पहिला घटेर जान्छ। म अझै स्पष्ट बनाएर तपाईलाई देखाउन चाहन्छु सियर कि यहाँनिर यो मिडियम छ, यो अब्जेक्ट जुन छ, यो जुन गाडी छ, यो गाडी तपाईको जाँदै गर्दाखेरि यहाँनिरसम्म पुग्यो, अनि यसको पहिला चक्काले हिलोलाई टेक्यो, यो कुनाको चक्काले हिलोलाई टेक्यो, बाँकी चक्का त बाहिरै छ। अब भन्नुस् हिलोमा पुगेपछि यो चक्काको स्पिड घट्छ कि घट्दैन? आई विल गिभ यु नेम 1 2 3 4। 3 नम्बरको व्हील पहिला हिलोमा गयो, अनि यो हिलोलाई म के भन्छु, मड। मड भनेको छ, मड भनेको के हो त तपाईको भन्दाखेरि मडमा हेर्नुस् है, यो मडमा तपाईको 3 नम्बरको चक्का पहिला गयो, 2 नम्बरको चक्का बाहिरै छ, 1 नम्बरको चक्का पनि बाहिर छ भने 4 नम्बरको चक्का पनि बाहिरै छ। 3 नम्बरको चक्का जब मडमा गयो मतलब यो कुन मिडियममा गयो त, स्लो। अब स्लो हुन्छ, यो चक्का स्लोली मुभ गर्छ, यो चक्काको स्पिड त्यति नै छ भनेदेखि तपाईं सोच्नुस् त कि यो चक्का मानिलियो यो गाडी यसरी बढिरहेको छ, यो चक्का स्लोली मुभ गर्ने अनि यो चाहिँ हतार हतार मुभ गर्यो भने के हुन्छ, गाडी यस्तो मोडिन्छ नि हैन, मोडिएर गएर अब जब दुईटै चक्का हिलोमा आइपुग्छ एकैचोटी अनि यसको बाटो के हुन्छ, परिवर्तन हुन्छ, अनि यसले अलिकति आफ्नो बाटोलाई बङ्ग्याउँछ, यहाँबाट आएर तपाईको यस्तो नगइकन यो फर्केर कसरी आउँछ त, गाडी यतातिर जान्छ र गाडीको डाइरेक्सन यसरी चेन्ज हुन्छ। तपाईहरुले यो बुझ्न सक्नुहुन्छ। दिस इज द वे के हुन्छ त भन्दाखेरि तपाईको यो सबै चक्का अब हिलोमा पुगेपछि अब सबैको स्पिड सेम छ, अब यो बाटोमा सिधै जान सक्छ। तर यो के थियो त, पहिलो चक्का जब 3 नम्बरको चक्का तपाईको हिलो यो मडमा मतलब स्लो मिडियममा, माथि के थियो, रोडमा मतलब यो फास्ट मिडियम हो, रोडमा त फास्ट जान सक्छ नि त हैन हो, त रोडमा जुन फास्ट मिडियममा ट्राभल गरिरहेको छ यो के भयो त तपाईको मडमा हिलोमा प्रवेश गरेपछि 3 नम्बरको चक्कामा ब्रेक लागे जस्तो भयो, त्यहाँनिर स्लो भयो, त्यसकारणले अर्कोको स्पिडले गर्दा यो अलिकति बाङ्गियो, यसरी बढिरहेको बेला यताको स्पिड घट्यो यताको बढ्यो, राइट। के त यहाँको यो मुखको स्पिड बढ्यो, यहाँनिर त गाडी छ, यहाँ यो गाडी हो, यो मुखको स्पिड घट्यो र यसको बढ्यो भने के हुन्छ, यो यस्तो घुम्दिन्छ, घुमेर यस्तो नगइकन यो के भइदिन्छ, यतातिर गइदिन्छ, अनि यो बाङ्गिएर यतातिर प्रवेश गर्छ। यसको रियल लाइफमा इफेक्ट तपाईहरुले यो पनि हेर्नुभयो भने यसरी नै प्रकाशले पनि के गर्छ त, आवर्तनको आफ्नो के त फेनोमेननलाई पूरा गर्छ, आफ्नो मेथडलाई पूरा गर्छ। अलराइट, सो द रिफ्र्याक्सन अफ लाइट, सी द रिफ्र्याक्सन अफ लाइट कम्स along in this way. Alright, now तपाईहरुलाई म केही उदाहरण देखाउन चाहन्छु रियल लाइफमा कहाँ कहाँ यसको उदाहरणहरु छन् हैन। तपाईहरुलाई एकचोटी म स्लाइडतिर ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुस्, हामीले लाइटको बारेमा के गर्छौं त, स्लाइडमा एकचोटी ध्यान दिन्छौं। लाइट रे भनेको के त, लाइटको किरण भनेको के त हैन। अब हेर्नुस् त्यहाँ एउटा दुईजना त्यहाँनिर स्टुडेन्टहरु छन्, उनीहरुले लट्ठीलाई के गरेका छन् त, भित्र डुबाएका छन्, राइट। लट्ठीलाई त्यहाँ भित्र डुबाए, लट्ठीलाई भित्र डुबाएपछि पानीमा के भयो, अलिकति बाङ्गिएको देखिदैछ, राइट। त्यसरी नै तपाईहरु हेर्नुस्, उनीहरुले जब पानीमा राख्दाखेरि के भएको थियो, के परिवर्तन भएको थियो त, पानीमा राख्दाखेरि त्यो जब लट्ठीलाई पानीमा डुबाइयो, अब हेर्नुस् अहिले पहिला हावामा छ, त्यसलाई के त पानीमा डुबाए पछाडि त्यो अलिकति बाङ्गिएर गयो, राइट। बाङ्गिएर गए पछाडि तपाईको हेर्दाखेरि टेढो देखिन्छ, तर त्यो के त टेढो
छैन। सो अब हेर्नुस् व्हाट इज रिफ्र्याक्सन अफ लाइट, स्लाइडमा हेर्नुस् त। रिफ्र्याक्सन इज द फेनोमेनन अफ चेन्ज इन द पाथ अफ लाइट एज इट ट्राभल्स फ्रम वन मिडियम टु अनदर व्हेन द रे अफ लाइट इज इन्सिडेन्ट अब्लिकली। अब्लिकली भनेको अलिकति बाङ्गो, जस्तो कि यो सर्फेस छ, यसमा यसरी आएको छ भने यो अब्लिक होइन। हेर्नुस् है, यो सर्फेसमा यसरी आएको छ भने यो अब्लिक होइन। अब्लिक कस्तो त, यो भन्दा टेढो आउनु पर्यो, यसलाई त नर्मल भन्छौँ हामी, यसलाई हामी नर्मल भन्छौँ। यो के हुन्छ, लम्बा हुन्छ, इट इज 90 डिग्री टु द सर्फेस हैन। अब यसरी आएको जुन छ, यसरी आएको एंगललाई यसलाई अब्लिक भन्छौँ हामी। त्यस कारणले तपाईं हेर्नुस् रिफ्र्याक्सन अफ लाइट को डेफिनेसन हामीले अघि पनि पढेका थियौं भने इट क्यान अल्सो बी डिफाइन्ड एज द फेनोमेनन अफ चेन्ज इन स्पीड अफ लाइट फ्रम वन मिडियम टु अनदर। एउटा मिडियमबाट अर्को मिडियममा जाने बेला जुन एउटा फेनोमेनन अफ चेन्जेस इन द डाइरेक्सन अफ द लाइट, त्यसलाई नै हामी के भन्छौं, रिफ्र्याक्सन अफ लाइट। सो रिफ्र्याक्सन अफ लाइट इज डिफाइन्ड एज द फेनोमेनन अफ चेन्जिङ द डाइरेक्सन अफ द लाइट और बेन्डिङ द डाइरेक्सन अफ द लाइट towards or away from the normal when it passes from one medium to another। यो पनि डेफिनेसन हुन सक्छ भने तपाईले स्क्रिनमा देखेको डेफिनेसन पनि एउटा हुन सक्छ। फेरि अगाडि बढौं, हेर्नुस् मानिलियो हामीसँग एउटा चित्र तपाईहरु देख्नुहुन्छ। अब दाहिनेपट्टिको चित्रमा अलिकति ध्यान दिनु होला, प्लिज हैव अ लुक एट। यहाँ हेर्नुस् एउटा अब्जेक्ट छ, त्यो जुन येलो कलरको अब्जेक्ट छ त्यो के हो, ग्लास स्ल्याब, काँचको स्ल्याब भन्छ यसलाई नेपालीमा। यसबाट लाइट जब पास गर्छ त्यसै कसरी बाङ्गिन्छ भन्ने कुरा हामी त्यहाँ देख्न पाउँछौं। प्लिज हैव अ लुक एट। हेर्नुस् त, हेर्नुस् माथि के छ, रेयर मिडियम, त्यो काँच जुन छ त्यो पहेँलो कलरको सीसा भनेको के हो त, डेन्सर मिडियम। डेन्सर भनेको के, बाक्लो मिडियम भने मैले अघि, बाक्लो जुन अघि हिलो थियो त्यो काम अब यहाँ सीसाले गर्छ, काँचले गर्छ। अलराइट, सो यो काँच को टुक्रा छ, इट इज अ ग्लास स्ल्याब, सीसाको स्ल्याब। ओके, स्ल्याब भनेको एउटा तपाईको चारपाटे अनि सानो ब्लक जस्तो स्ट्रक्चर। सो रेयर देखि डेन्सरमा जब लाइट रे जान्छ त्यतिखेर कसरी बेन्ड हुन्छ तपाईहरुले बुझिसक्नु भयो। हेर्नुस् त, पातलो मिडियम भनेको रेयर, बाक्लो भनेको के त, डेन्सर, अनि बढी घनत्व भएको मिडियम भनेको डेन्सर भयो। घनत्व कम भएकोलाई के भन्छौं हामी, रेयर भन्छौं है। घनत्व कम भएकोलाई हामी रेयर भन्छौं, त्यो पनि लाइटको लागि चाहिँ घनत्व हैन। अब हेर्नुस् जब लाइट रे तपाईको माथिबाट तल आउँछ, अलि अब्लिकली, अलिकति छड्के पाराले आयो, हेर्नुस् फेरि ध्यान दिएर हेर्नुस्, छड्के पाराले आउँछ, माथिबाट तल आयो, बाङ्गियो, फेरि पछि गएर उतैतिर गयो। अब यो दुई ठाउँमा जानेर प्रकाशले आफ्नो के त आवर्तनको स्थितिलाई देखाएको छ, आवर्तन गरेको छ। मीन्स द टू पोइन्ट्स वेयर द लाइट इज बेन्डिङ और द रिफ्र्याक्सन इज अकरिङ, इन दोज टू पोइन्ट्स यू क्यान जेनरेट टू नर्मल्स। राइट, दुईवटा नर्मल छन् यहाँनिर, एन र एन, यो दुईटा लाइन देख्दै हुन्छ, डटेड लाइन, यो जहिले पनि 90 डिग्री हुन्छ। ओके, अब हेर्नुस् यो लाइट रेहरू तपाईको जुन छ, जुन तपाईको प्रवेश गर्दाखेरि आयो त्यहाँनिर नर्मल बन्यो, र नर्मल बनेपछि अब त्यहाँ एंगलहरू बनेको छ केही केही। हेर्नुस् त, अब फोकस गर्नुस्, प्लिज हैव अ लुक एट दैट स्लाइड। यस, एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्र्याक्सन। माथिल्लो एंगल, एंगल अफ इन्सिडेन्स, भित्रको एंगल रिफ्र्याक्सन हैन, रिफ्र्याक्सनको एंगल, त्यसको अल्टरनेट एंगल छ त्यहाँ, जेड एंगल देख्नुहुन्छ। हेर्नुस् है, त्यो ध्यान दिएर हेर्नु, म्याथमेटिक्स लगाएर तपाईले हेर्नुभयो भने ज्योमेट्री हेर्नुस् त्यहाँ त्यो कस्तो छ, एन र एन दुईटा लाइन जुन देख्दै हुन्छ तपाईहरुले, एन र एन डैश, यो दुईटाको बीचमा प्यारलल लाइन जुन बनेको छ त्यसको बीचमा अल्टरनेट एंगल बनेको छ, दुईटै रिफ्र्याक्सन एंगल, एंगल अफ रिफ्र्याक्सन, रिफ्र्याक्टेड एंगल भन्छौँ यसलाई हामी। अनि लास्टमा जुन एंगल छ बाहिर निक्लिने त्यसको नाम चाहिँ इमर्जेन्ट एंगल हो, तर त्यसको भ्यालु चाहिँ सुरुको एंगल जतिकै हुन्छ, त्यस कारणले हामी दुईटालाई के गरेका छौं त, सेम भ्यालु दिएका छौं। अब हेर्नुस् लज अफ रिफ्र्याक्सन। नाउ लज अफ रिफ्र्याक्सनलाई हामी चर्चा गर्न गइरहेछौं। यही देखेको चीजलाई नै चर्चा गर्ने हो। त्यहाँ कसरी चर्चा गर्ने ल ध्यान दिएर हेर्नु होला। सी लज अफ रिफ्र्याक्सनमा 1 नम्बर लमा के छ, द इन्सिडेन्ट रे, द रिफ्र्याक्टेड रे एन्ड द नर्मल to the refracting surface at a point of incidence all lie in the same plane। तपाईहरुले यो चीजलाई बुझ्नको लागि हेर्नुस् कि द इन्सिडेन्ट रे भनेको एउटा लाइट रे आयो अनि त्यो गएर फेरि बेन्ड भएर यस्तो नगइकन यसरी गयो, अनि यो इन्सिडेन्ट रे हो, यो चाहिँ रिफ्र्याक्टेड रे हो, र यो दुईटा रे जुन छ एक अर्कासँग के त सेम लाइनमा एलाइन छैन, दे आर इन बेन्ड। ओके, सो द इन्सिडेन्ट रे, द रिफ्र्याक्टेड रे, अनि यहाँनिर जुन तपाईले एउटा नर्मल क्रिएट गर्नुहुन्छ हैन, जुन कि तपाईको मानिलियौ यो नर्मल छ, यो 90 डिग्री एंगल छ सर्फेस, राइट, अनि यो सर्फेस भयो तपाईको यो भन्दा तल पानी छ अथवा सीसा छ हैन, त्यो स्ट्रक्चरमा हेर्नु भयो भने लाइट रे यसरी जानु पर्थ्यो, तर यो के भयो हेर्नुस्, त्यहाँ कालो तलको मार्कर के छ, बाङ्गो छ, अनि यो चाहिँ यस्तो आउनु पर्थ्यो।
यतिखेर यहाँनिर नर्मल जुन छ 90 डिग्री यो सँगको एंगल तपाईहरु हेर्नुस् सी यसरी ओके तपाईहरुलाई म फिगरमा पनि देखाउँछु अब यहाँबाट जति बुझिन्छ ठिकै छ होइन भने हेर्नुस् यो हातको स्ट्रक्चर यो मेरो चारवटा औंला हेर्नुस् यो स्ट्रेट यस्तो गइरहेको छ स्ट्रेट यसरी नगएर यो बाङ्गो गएको छ तर यो नर्मल चाहिँ 90 डिग्री एंगलमा छ 90 डिग्री एंगलमा छ यो 90 डिग्री एंगल चाहिँ नर्मल हो र अब तपाईहरुले स्लाइड हेर्दै हुनुहुन्छ होला स्लाइडतिर फेरि ध्यान दिनुस् के त यो तीनवटा लाइन चाहिँ एउटै शीट अफ पेपरमा लाई गर्दो रहेछ मानिलियौ यो एउटा शीट अफ पेपर छ दिस इज अ शीट अफ पेपर हैन त इन्सिडेन्ट रे जसरी आयो रिफ्र्याक्टेड रे जसरी गयो अनि नर्मल जुन बनायो तीनवटै लाइन भनेको यो प्लेन भन्दा बाहिर पर्दैन है त्यो प्लेन भन्दा बाहिर पर्दैन तीनटै एउटै प्लेनमा पर्छ जस्तो कि यो र यो एउटै प्लेनमा पर्छ नि हेर्नुस् यसलाई मैले यसमाथि राख्न सक्छु नि दे आर लाइङ अन द सेम प्लेन तर म अलिकति तपाईलाई चेन्ज गरिदिन्छु अब यो डाइरेक्सन हेर्नु त यसलाई मैले एउटै प्लेनमा राख्न खोज्छु यो दुईटालाई राख्न खोजे अरे यो दुईटालाई राख्न खोजे भने यो बाहिर गयो तर मैले यो दुईटालाई राख्न खोजे भने हेर्नुस् त मैले यो दुईटालाई राख्न खोजे यो बाहिर गयो मतलब तीनवटा यसरी बसेका हुन्छन् कि एउटै प्लेनमा पर्छ तर यो पर्छ त पर्दैन यस यसरी हुन्छन् तीनवटा लाइट रेज तीनवटा दुईटा रेज र एउटा नर्मल ताकि त्यो एउटै प्लेन अफ पेपरमा they lie on the same plane. The incident ray, the refracted ray and the normal to the refracting surface at a point of incidence all lie on the same plane. Second number को law मा हेर्नुस् यसलाई हामी Snell's law भन्छौं हेर्नुस् है for a given pair of medium मतलब अहिले तपाईलाई सिसा र के दिएको छ त हावा हैन सो एयर अनि ग्लास यो रेयर र डेन्सर मिडियम छ भने for a given pair of media and for light of a given wavelength the ratio of the sine of angle of incidence to the sine of angle of refraction is a constant. र यसलाई चाहिँ के भन्छ स्नेल्स ल भनिन्छ या स्नेलले दिएको ल भएको कारण यसलाई के भनिन्छ स्नेल्स ल यसको धेरै महत्त्वपूर्ण मिन्स यसको धेरै महत्त्वपूर्ण भूमिका छ यो पाठमा यसको आधारमा हामी धेरै यस्ता न्यूमेरिकलहरु बुझ्न सक्छौं इन्द्रेणीमा 7 रङ किन अलग हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौं हैन इन्द्रेणीले 7 रङ किन देखाउँछ सूर्यबाट आएको किरणलाई 7 रङमा त्यसले कसरी अलग अलग गरिदिन्छ यो लहरु तपाईहरुले बुझ्नु भयो भने त्यो सबै बुझ्नुहुन्छ लाइटको जति कन्फ्युजन छ सबै कुरो लगभग तपाईहरुको क्लियर भइहाल्छ हैन त स्नेल्स ल भनेको म्यु इज इक्वल टु sin i by sin r म्यु लाई तपाईले यसले पनि डिनोट गर्नुहुन्छ दिस इज म्यु यो भनेको स्नेल्स ल को कन्स्ट्यान्ट हो सो म्यु इज इक्वल टु sin i by sin r है त द कन्स्ट्यान्ट m इज कल्ड रिफ्र्याक्टिभ इन्डेक्स यो म्यु नै के हो त तपाईको रिफ्र्याक्टिभ इन्डेक्स अफ अ मिडियम हैन अब यो रिफ्र्याक्टिभ इन्डेक्स को बारेमा तपाईहरुले बुझ्नुहुन्छ दैट इज द रेशियो अफ द साइन अफ एंगल अफ इन्सिडेन्ट बाइ साइन अफ एंगल अफ रिफ्र्याक्सन हेर्नुस् है यहाँनेर इन्सिडेन्ट एंगल जुन छ यो इन्सिडेन्ट एंगल र यो रिफ्र्याक्टेड एंगल को यो रेशियो के हो त साइन को एंगल यो के हो त यो चाहिँ तपाईको स्नेल्स ल नै हो ओके तपाईहरु हेर्नुस् एउटा चित्र यहाँनेर छ चेन्ज इन स्पीड अफ लाइट हेर्नुस् त त्यही कारण हो के त चेन्ज इन डाइरेक्सन अफ लाइट को अघि स्पीड के भयो त माटोमा हिलोमा जाँदाखेरि स्पीड जुन उसको के भएको थियो त घटेको थियो त्यसकारणले बाटो बाङ्गियो थियो नि ठ्याक्कै त्यही तपाईहरुले देख्नुभयो यो स्लाइडमा प्लिज हैव अ लुक एट फेरि हेर्नुस् यो स्लाइडलाई एकचोटी सी हेर्नुस् लाइट किन बाङ्गिन्छ चेन्ज इन स्पीड अफ लाइट इज ड्यू टु द चेन्ज इन द डाइरेक्सन अब तपाईहरुको लागि एउटा सानो होमवर्क लिएर आएको छु म तीनवटा प्रश्न छन् हैन डिफाइन चारवटा पोइन्ट दिएको छ त्यहाँ अनि 2 नम्बर क्वेशनमा लेभल र ड्रा गर्ने यो डायग्रामलाई जुन आज सिकाएको थिए तपाईहरुलाई त्यो स्लाइडबाट अनि स्टेट द लज अफ रिफ्र्याक्सन अफ लाइट रेज ओके हस्त धन्यवाद थ्यांक यू